रविलाई दस घन्टा बयान लियो चौवालिस प्रश्न सोधे रविको सातो खाए रवि र रो सबै मैदानमा उत्रे रविको बयान गोर्खा मिडियामा आएको कुनै रकममा मेरो र प्रयोग भएको छैन पुरुष डेली केजेस विदेश नमिले निर्णय बनाएको छु प्रधानमन्त्री ओलीको भनाइ नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई सपना अनलाइन टिभीमा महत्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला साथै यो भिडियोलाई हेरी गर्न नबिर्सिनु होला

एक पाँच बजे रवि लामी छानेको सोधपुछ प्रतिवेदनमा हस्ताक्षर गरिएको संसदीय विशेष समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन् बयानका क्रममा लामिछानेले कुनै पनि सरकारीबाट गोर्खा मिडियामा आएका रकममा आफ्नो हस्ताक्षर नागरिकता लगायतका कुनै कागजात समावेश नभएको दावी गरेका छन् लामिछानेले बुटबलको सुप्रिम चितवनको सहारा पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट आएको कुनै पनि ऋण र अन्य रकममा आफ्नो संलग्नता नभएको जिकिर गरेका हुन् यस्ता यस्तासन लामिछानेका सोधपुछ गरिएका प्रश्नहरू आफ्नो नामसहित तिन पुस्ता र परिवारमा सदस्यको विवरण खुलाउनुहोस् र परिवारका सदस्यको कहाँ हुनुहुन्छ खुलाइदिनुहोस् दुईमा तपाईँको शारीरिक अवस्था कस्तो छ सोधेका प्रश्नको उत्तर दिन सक्नुहुन्छ तिनमा तपाईँ आबद्ध रहेका र सञ्चालकको भूमिकामा रहेका सरकारी संस्थाको नाम ठेगाना र अन्य कुनै विवरण भए समेत खुलाउनुहोस् र सम्बन्ध कुनै कागजात भए पेश गर्नुहोस् चारमा यच्छिक उत्तरमा आधारित तपाईँले सरकारी संस्थामा आबद्ध छैन भन्नुभयो तर सूर्यदर्शन बचत तथाकारी संस्था मेम्बर आइडी नम्बरमा तपाईँको नाम सहितको यो अनुसार मेम्बर रहेको देखिन्छ कि होला पाँचमा पछिल्लो पाँच वर्ष यताको से तपाईँका सेवा र व्यवसाय के हुन् खुलाइदिनुहोस् छमा तपाईँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन मितिदेखि के कुन मितिसम्म के कुन भूमिका र जिम्मेवारीमा भएको थियो खुलाइदिनुहोस् सातमा दुई हजार सतहत्तर र बाह्र चौबिसदेखि दुई हजार उनासी तिन एकसम्म तपाईँ प्रबन्धन निर्देशक हुँदा कार्यालयको के कुन प्रशासनिक काममा संलग्न रहने गर्नुभएको थियो खुलाइदिनुहोस् आठमा गोर्खा मिडिया नेटवर्क प्रणालीका के कुन व्यवस्थामा रहेका छन् उक्त प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी फोर के हाल चलिरहेको छैन खुलाइदिनुहोला नौमा गीतेन्द्र बाबु राईसँग तपाईँको के कसरी चिन्जान भएको व्यावसायिक साझेदारीमा के कसरी प्रवेश गर्नुभयो खुलाइदिनुहोस् दसमा सरकारी संस्थाका सदस्य बाहेक व्यक्तिको बचत जम्मा गर्नु वा सदस्य त्यस्ता व्यक्तिलाई ऋण वा कर्जा प्रवाह गर्न वा ऋण वा कर्जा लिन पाइन्छ पाइँदैन तपाईँलाई के थाहा छ खुलाइदिनुहोस् बाह्रमा सरकारी समस्या परेपछि प्रदेश सरकारी दर्ता अधिकारीको कार्यालयबाट गराइएको लेखा परीक्षण अनुसार सुप्रिम बचत तथा ऋण सरकारी संस्था लिमिटेड सोही मिति एकतिस मार्च दुई हजार उन्नाइसमा उक्त रकम मध्ये एक करोड छ्यानब्बे लाख रकम जम्मा भएको देखिन्छ उक्त बेहोरा के कसो हो भनेर यसरी व्यक्तिको नाममा लिएको ऋण कम्पनीमा पठाउन मिल्छ बाह्रमा तपाईँले मिति दुई हजार सतहत्तर बाह्र अठारमै गोर्खा मिडिया नेटवर्क प्रणालीको दुई हजार कित्ते असी कित्ते सेयर लिएको देखिन्छ र उक्त रकम सोही प्रायोजनका लागि लिनुभएको हो तर होइन तेह्रमा तपाईँले गोर्खा मिडिया नेटवर्क प्रणालीमा मिति दुई हजार सतहत्तर बाह्र अठारमा रु एक करोड अस्सी लाखको सेयर लगानी गर्नुभएको देखिन्छ उक्त सेयर रकम कम्पनीलाई कसरी के कुरा माध्यमबाट नै कुन स्वरूपमा चुक्ता गर्नुभएको थियो चौधमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड भुटबलमा मिति दुई हजार अठहत्तर र थिरी बाइसमा कुमार रम्तेलको कु नाममा एक करोड नब्बे लाख ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइएमी ब्याङ्कमा भएको खातामा एक करोड तिन लाख छत्तिस हजार जम्मा गरी बाँकी रकमको नाममा रहेका ऋण शीर्षक दुई सय चार दुई सय चौबिसमा सत्तरी लाख र अन्य पुराना ऋणमा कुमार रम्तेल दुई सय पाँच पचासमा छविलाल जोशी दुई सय एक एक सय बाइसमा जम्मा गरी उक्त ऋणमा फर्क्युट देखाइ जिम निज कुमार फतेलकै नाममा ऋण काम गरेको देखिन्छ यस्तो किन गरिएको हो तपाईँको नामको कु। ऋण कुमार रम्तेलको कु। नाममा लिएको कर्जाको अंशबाट कसरी फर्क्युट हुन गएको हो कुरा दिनुहोस् पन्ध्रमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा भूपेन्द्र बाबु राईको नाममा ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सिद्धार्थ बैङ्कमा भएको खातामा मिति दुई हजार सतहत्तर छ महिना एघारमा एक करोड गोर्खा मिडिया नेटवर्क प्रणालीकै ग्लोबल आइमी बैङ्कमा भएको खातामा मिति दुई हजार अठहत्तर एक पाँचमा एक करोड दुई हजार स एक एकमा तिस लाख र मिति दुई हजार अ आठ अठहत्तर तिन चारमा एक, चार एक करोड गरी जम्मा तिन करोड तिस लाख जम्मा भएको देखिन्छ उक्त बेहोरा के कसो यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के हुन आधारमा कि कुन प्रयोजनका लागि लिनुभएको थियो सोह्रमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटबलमा मिति दुई हजार सतहत्तर दस महिना उन्तिसमा छविलाल जोशीको नाममा दुई करोड पचास लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइएमई बैङ्कमा भएको खातामा दुई करोड पैँतालिस लाख जम्मा भएको देखिन्छ उक्त बेहोरा के कसो हो यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रायोजनका लागि लिनुभएको थियो सत्रमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटबलमा विपिन कुमार आचार्यका नाममा मिति दुई हजार अठहत्तर नौ महिना बाह्रमा एक करोड छ्यासी लाख पन्ध्र हजार ऋणको खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइएमई बैङ्कमा भएको खातामा सुही मिति एक करोड पचास लाख रकम जम्मा भएको देखिन्छ उक्त बेहुरा के कसो यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के हुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो अठारमा भूपेन्द्रबाबु राईको नाममा दुई हजार सतहत्तर छ एघार दुई हजार अठहत्तर एक पाँचमा दुई हजार अठहत्तर तिन चारमा ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पठाएको तिन करोड तिस लाखमा फर्चि गरिएको छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रायोजनका लागि लिएको थियो उन्नाइसमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटबलमा गिरीको नाममा पेसकी जनाई मिति दुई हजार अठहत्तर छ महिना चौबिसमा पच्चिस लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइमी बैङ्कमा रहेको खातामा जम्मा देखिएको छ उक्त पेसकी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो निज गिरीको व्यक्तिगत विवरण के खुलाइदिनु होला बिसमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटबलमा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा पेस कि जनाइ दुई हजार सतहत्तर छ एघारमा एक करोड रुपियाँ गोर्खा मिडिया नेट प्रणालीको नाममा सिद्धार्थ बैङमा रहेको खातामा मिति दुई हजार अठहत्तर एक पाँचमा एक करोड र मिति दुई हजार अठहत्तर एक नौमा तिस लाख रुपियाँ गोर्खा मिडिया नेट प्रणालीको नाममा ग्लोबल आइएमई बैङ्कमा रहेको खातामा जम्मा गरेको देखिन्छ उक्त पेसकी रकम गोर्खा मिडिया नेट प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो सहकारी संस्थाबाट निज कम्पनीले त्यसरी पेसकी लिन मिल्छ एक्काइसमा सरकारी समस्यामा पेस्की पोखरा महानगरपालिकाबाट भएको छानबिन प्रतिवेदनको वित्तीय विश्लेषण अनुसार सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा मिति दुई हजार सतहत्तर बाह्र तिसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सुदर्शन व्यावसायिक कर्जा शीर्षकमा एक करोड ऋण कर्जा स्वीकृत गरी रु सन्तानब्बे लाख चौरानब्बे हजार ग्लोबल आइबी ब्याङ्कको एकाउन्ट चेक नम्बर मार्फत भुक्तानी लिएको देखिन्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रायोजनका लागि लिनुभएको थियो सहकारी संस्था ट निज कम्पनीले यसरी कर्जा लिन मिल्छ बाइसमा सुदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा मिति दुई हजार सतहत्तर बाह्र महिना तिसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सुदर्शन व्यावसायिक कर्जा नि शीर्षकमा एक करोड ऋण कर्जा स्वीकृति गरी रु सन्तानब्बे लाख पन्चानब्बे हजार ग्लोबल ग्लोबलाइमी ब्याङ्कको एकाउन्ट पी चेक नम्बर मार्फत भुक्तानी दिएको दे देखिन्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो सहकारी संस्थाबाट निज कम्पनीले त्यसरी कर्जा लिन मिल्छ त्यसमा श्रूदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड मिति त महिना कर्जा एक सय सोह्र चार हजार पाँच सय सतहमा रु पाँच लाख कर्जा देखाई नजिकै बचत खाता नम्बरमा जम्मा गरी उक्त रकम मेघा बैङ्कको चेक नम्बरमा मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा भुक्तानी प्राप्त भएको देखिन्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा केही कुन आधारमा केही कुन प्रायोजनका लागि लिनु भएको थियो सहकारी संस्थाबाट निज कम्पनीले त्यसरी कर्जा लिन मिल्छ चौधमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा मिति दुई हजार अठहत्तर नौ महिना छमा विपिन कुमार आचार्यको कु कर्जा खाता नम्बरमा रु एक करोड कर्जा देखाई बचत खाता नम्बरमा जम्मा गरेको र उक्त कर्जाको सेवा शुल्क एवं अन्य शुल्कहरू गीतेन्द्रबाबु राईको बचत खाता नम्बर एकतिस र एक हजार चार सय त्रिचालिसबाट रकमान्तर गरी कट्टा गरिएको कम्प्युटर लेखा प्रणालीबाट देखिन्छ उक्त बचत खाता नम्बर उनपचास बाट रु एक करोड सकारीकै गोर्खा मिडिया फाइनान्सले चेक मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीलाई भुक्तानी भएको देखिन्छ उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के ने नेटु नेटु कुन आधारमा के हुन्छ प्रयोजनका लागि लिनुभएको थियो निज विपिन कुमार आचार्यको कुन व्यक्ति हुन् हुन निजले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम तिर्नुपर्ने दायित्व वा कुनै कारोबार छ